There's a sneaky, slow and discreet. Loving someone is not easy, you know, but it makes us feel alive. Dime out by Anjana. Just love me harder, have no mercy on me, just tell me louder. What is it go? Just love me harder, have no mercy on me. First, humble student got title dancer. Thank you. Unboxing. World's best teacher. यो भन्दा दामी त केही हुन सक्दैन कि. Thank you guys. Thank you. Okay, so आजको ब्लग चाहिँ यहाँबाट स्टार्ट हुन्छ. This is Coffee Girl, जहाँ चाहिँ I am teaching the barista right now. This is Anjana. हाम्रो अहिले Coffee Girl को नाम barista हैन. अनि हाम्रो आजको ब्लग चाहिँ वाट इट इज अबाउट भन्दाखेरि चाहिँ बारिस्ताहरू भनौँ न यहाँ पढेको क्लास नम्बर 8 को छ उनीहरू. सो उनीहरूलाई चाहिँ हामी के गर्दैछौँ, फेयरवेल गर्दैछौँ. रिकल गरेर हेर्ने भने चाहिँ जस्तै एसएलसीमा हामी फेयरवेल हुँदाखेरि होइन त्यो मोमेन्ट चाहिँ छुट्टै हुन्छ नि त. अनि त्यही भएर चाहिँ सो त्यो मोमेन्ट चाहिँ हामीले आज क्याप्चर गर्न ट्राई गर्दैछौँ. बिकज लाइफ इज अल अबाउट क्रिएटिभ मेमोरिज एन्ड मोमेन्ट्स होइन. अनि वाट युआर डुइङ इज अहिले चाहिँ हामी अमेरिकानो खाइरहेछौँ. बारिस्ताले जहिले पनि कफी टेस्ट गर्नुपर्छ. यहाँ चाहिँ मेरो एउटा अनबक्सिङ छ, यहाँ अन्जनाले क्यामरा सामान दिन्छ होइन. त्यो हिजो भर्खर अर्को ब्याचको पनि फेयरवेल भएको थियो अनि एकजना स्टुडेन्टले चाहिँ मलाई गिफ्ट दिनुभएको थियो अनि थ्याङ्क यू दिपु, इट फिल्स ग्रेट गेटिङ सच लभ होइन. थ्याङ्क यू फर दिस. अर्को चाहिँ के छ भने यता चाहिँ हाम्रो कफी घरको साइडमा ठ्याक्कै एउटा जुस थेरापी भन्ने खोलेको छ. नाम नै दामी छ. अनि यहाँ चाहिँ फ्रेस फ्रेस जुसहरू पाइन्छ. हाम्रो भाइ इज हियर. दिदी गुड मर्निङ. अनि बाइ द वे मैले खिचेँ है, माइन्ड नगर्नु है. है सो दिदी चाहिँ यो जुस सपको ओनर, एकदमै इन्सपिरेसनल पर्सन. मैले चाहिँ किन यो ब्लगमा राखेको भन्दाखेरि चाहिँ सबैजना जुसहरू खान आउनु होला होइन. अनि त्यसपछि चाहिँ जो सपोर्ट गर्नुपर्छ नेपालमा बसेर त्यही नै हो होइन. एकअर्कालाई सपोर्ट गर्ने अनि एकअर्कालाई चाहिँ जो बुस्ट अप गर्नुपर्छ त्यही नै हो भने होइन. केही छ भनिदिनुहोस् भ्युवर्सहरूलाई. जस्तै मैले नयाँ स्टेप चाहिँ आफ्नो प्रोफेसनभन्दा बिहान चाहिँ नयाँ स्टेप चालिरहेको छु. यसमा चाहिँ सबैजना आएर एकचोटि टेस्ट गरिदिनुहोस् अनि त्यसपछि मेरो मेन पनि अलिकति छुट्टै खालको छ. जुसको थेरापी लिन आउनु भन्दा नि हुन्छ होइन. थ्याङ्क यू रेशम भाइ. रेशम भाइ चाहिँ मेरो एकदम रेगुलर कस्टमर, एभ्री आइटमको चाहिँ प्रशंसा गर्ने. थ्याङ्क यू दिदी. सो यता छ यस्तो छ, यहाँ चाहिँ फोटो नै खिच्नु मिल्छ है. यता चाहिँ यस्तो छ अनि यसको ठ्याक्कै यता पछाडिपट्टि चाहिँ के छ, यस्तो यहाँ रोटी सोटी खाने ठाउँ छ. के छ हेरो, गुड मर्निङ दाई. गुड मर्निङ. ल उहाँ दाईको हो यो चाहिँ है. यहाँ चाहिँ दामी दामी रोटीहरू पाइन्छ. के छ हेरो, गुड मर्निङ दिदी हुनुहुन्छ यता. हेलो है. सो फ्रेस अनि हेल्दी खानु मन छ भने यु क्यान कम हियर. र अब चाहिँ हामी आजको प्रोग्रामको लागि देखाउँदै जान्छौँ है म गर्दै. हेलो गुड मर्निङ. सो फर्स्टमा चाहिँ के छ भने आज दुईवटा क्लास छ फर्स्टमा, त्यसपछि चाहिँ फेयरवेल प्रोग्राम छ. ल तपाईँहरूको फर्स्ट टाइम हो फिल्टर कफी है. ल चियर्स एभ्री वान. ल चियर्स. फर्स्टमा चाहिँ एरोमा लिने, त्यसपछि एक सिप लिग्ने, जिब्रोमा खेलाउने, जजमा राख्ने.
चाहिँ भर्खर फ्रेस बेकरी पनि आएको छ अल द वे फ्रम बाराई बेकरी होइन मफिन सिनामन रोल अब यो तिनटै कफीलाई के भन्छ त यो तिनटैलाई फिल्टर कफी भन्छ यो अब एस्प्रेसो भयो होइन यो एस्प्रेसो चाहिँ मैले यसमा चाहिँ यसरी हालिदिएँ है यसमा हालेपछि यसलाई चाहिँ डिप चार्ज भनेर भन्छ क्या यो ड्रिङ्कको नाम यो चाहिँ मेरो फेभरेट ड्रिङ्क है ल म टेस्ट गरौँ सबै सबैजनाले यो भ्यानिला आइसक्रिम यसलाई चाहिँ के भन्छ एस्प्रेसो भन्छ है यसरी गोल गरिदिनु त्यहाँदेखि यस्तो हालिदिउँ है एस्प्रेसो मकियातो एस्प्रेसो ल यहाँ चाहिँ हामी अर्को ग्रुपको प्र्याक्टिकल सेसन भर्खर सक्यौँ हेलो भन्दैनौँ सबले मिस हेलो यो चाहिँ तपाईँलाई एउटा एज अ लेटर अफ एप्रिसिएसन भनौँ है मोस्ट ओबिडियन्ट स्टुडेन्टको टाइटल चाहन्छ नाउ मोर देन मिस्टर प्रताप ल यसै गरी मोस्ट हम्बल स्टुडेन्टको टाइटल जान्छ मिस रचना ढकाल यहाँ सिक्नुभन्दा अगाडि चाहिँ कफी खान त खाइन्थ्यो तितो हो भन्ने थाहा थियो दुधसँग हालेर घोलेर खाने भन्ने थाहा थियो तर त्यो अहिले चाहिँ बाहिर बाहिर क्याम्पमा खान जाँदाखेरि छुट्टै त्यसै गरी मोस्ट इन्टलेक्चुअल स्टुडेन्टको टाइटल गोज टु नन अदर देन मिस्टर अनमोल सिंह थापा मोस्ट डिसिप्लिन स्टुडेन्टको टाइटल जान्छ तपाईँ होला यो चाहिँ मिस प्रीति गुरुङ एकदम धेरै थ्याङ्क यू सरलाई हामीलाई यति धेरै कफीको बारेमा नआउनु दिनुभयो अनि हामीले पनि धेरै सिक्न पायौँ कफीको बारेमा अनि आफूले बनाउनु पनि पायौँ कसैले पनि नभुल्नु होला बोल्दै गर्नु होला थ्याङ्क यू मिस्टर सुजन गुरुङलाई टाइटल जान्छ मोस्ट क्युरियस स्टुडेन्ट मिस सोनु रुचेललाई टाइटल छ मोस्ट लोयल स्टुडेन्ट थाहै थिएन मलाई पनि यो भित्र छिरिसकेपछि चाहिँ कति कुराहरू चाहिँ देख्न पायो सिक्न पायो होइन हामी रोस्टिङ गऱ्यौँ खानु जिटकन अझै पनि सिक्न धेरै नै बाँकी छ हामीलाई मलाई स्टार्टिङ हुँदैछ है त्यसको लागि म कफीहरूलाई रेशम सरलाई अनि हाम्रो सोहि सरलाई एकदम धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु होइन आफूले सिकेको कुराहरू चाहिँ वेस्ट नगर समय हुँदा नै अझै आफूलाई इम्प्रुभ गर अझै पनि राम्रो गर्न सकिन्छ हामीले लास्ट बट नट द लिस्ट मिस्टर दर्शन गुरुङलाई चाहिँ फास्टेस्ट लर्नर
हामी फ्युचरसम्म नै होइन लाइफ लाइफको एन्डसम्म नै दुःखमा सुखमा चाहिँ सबैलाई एकअर्कामा सहयोग गर्न पाइयोस् होइन. तपाईँहरूले कुनै दिन केही पर्छ लाइक कुनै ठाउँमा चाहिँ अरू सबैले भनिदियो भने हुन्छ होला अथवा एक दुई शब्द उहाँसँग केही सजेसन दिन पाए पनि हुन्थ्यो भन्ने भन्छ. म जति नै बिजी भए पनि आई विल अलवेज फाइन्ड अ टाइम फर यु. Just love me harder. Have no mercy on me. Just tell me louder. हामी चाहिँ अहिले नदीपुर आइपुगेका छौँ अनि हामीसँग सोनमिस हुनुहुन्छ हेलो अनि हामी चाहिँ अहिले कता भन्दा यता सिङ्गापुर बुटिक क्याफेमा छौँ अनि वाइ वेयर हियर भन्दाखेरि चाहिँ अब आज लास्ट फेयरवेलको मोमेन्ट इन्जोय पनि गरौँ प्लस अब हामी अब कफी रिलेटेड मान्छेले चाहिँ कफी पिएन भने नेपाली कफी पिएन भने कसले पिउने होइन. सो लेट्स सी कस्तो हुन्छ आजको मोमेन्ट यो चाहिँ इन्डोर हो अनि यहाँ चाहिँ यता चाहिँ वुमेन्स कलेक्सन छ वुमेन मेन्स पनि रहेछ. सो कफी सपभित्र चाहिँ सानो सप पनि छ विच इज प्रिटी गुड. सो यहाँ चाहिँ आउटडोर पनि दामी छ स्मोकिङको लागि अनि जाडोमा घाम ताप्न चाहिँ दामी हुन्छ. गाइजहरूले चाहिँ मलाई यो दामी गिफ्ट दिएको छ बिकज कफी इज अल अबाउट टाइम होइन. यो चाहिँ 15 मिनट्सको रहेछ ब्लग आउँछ है टेन्सनले यो अपलोड गरेर अनि आज झन् दामीले छ वर्ल्ड्स बेस्ट टिचर. योभन्दा दामी त केही हुन सक्दैन कि है. थ्याङ्क यू गाइज थ्याङ्क यू. मेरै नै अनुहार देखान म यस्तो खुसी भएको छु है. यो खतरा होइन यसलाई चाहिँ खतरा युटिलाइज गर्नुपर्छ अब ल. थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू. अझै चुज गरेकै छ यिनी दुईजनाले होइन दर्शन र प्रतापले ल. हामी चाहिँ अहिले सिङ्गापुर बुटिक क्याफेमा छौँ ल वेटिङ फर कफी. हेलो गाइज अहिले चाहिँ हामी चाहिँ कफी घरमा छौँ. ओके गाइस सो हामी चाहिँ फाइनल्ली कफी घर आइपुग्यौँ अनि चाहिँ अब वाज इमोसनल डे. सो फ्युचरमा चाहिँ कुनै दिन यो भ्लग हेरिरहेको चाहिँ डेफिनेटली धेरै मेमोरिजहरू आउँदैछ भन्ने आशाका साथ ल.
होइन ल सो यतिमै ब्लग एन्ड गरौँ आई विल सी यु इन द नेक्स्ट भिडियो क्याच यु लेटर बाई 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 मैले पनि पछाडिबाट बाई गरिरहेको छु ल बाई अनि तिमी पनि कुच्चो समातेर बाई हान्दै हो ल दिदी बाई ल अनि यो समाती मान्छे चाहिँ यहाँ हाम्रो बहिनी हुनुहुन्छ खै यता हेरेर उसको चाहिँ छिटै नै एउटा च्यानल नै आउँदैछ अनि नाम सोच्दैछ है ल ल एन्टिलाइट पेन्टिलाइट मैले थाहा छैन इमोसनल डे गरिदिनु आज बुझ्नको लागि होइन बाल्टी ल्याइदेऊ बाल्टी नमस्ते मेरो नाम मुमी गुरुङ म चाहिँ यहाँ बारिस्टा कफी घरमा बारिस्टा सिक्न आएको मैले चाहिँ भर्खरसी फ्रेन्च प्रेस बनाएको कफी उता मेसिनमा पानी बोइल गरिराख्नुपर्छ अनि पानी बोइल हुँदै गर्दा हामीले के गर्नुपर्छ भने यहाँ कफी हाल्नुपर्छ यो चाहिँ ग्राइन्डर होइन अनि यहाँ चाहिँ कफी हाल्ने अनि कफी हालेपछि यसलाई ग्राइन्ड गर्ने अनि यहाँबाट खोलेर हेर्न मिल्छ कतिसम्मको पिसे छ भनेर ग्राइन्ड भएछ भनेर अनि यो चाहिँ मिडियमसम्म चाहिँ ग्राइन्ड गर्नुपर्छ होइन अनि यो ग्राइन्ड गर्ने अनि ग्राइन्ड गरेर भ्याइसकेपछि आफूलाई 10 ग्राम पुग्यो भनेसम्म ग्राइन्ड गर्ने त्यो 10 ग्राम कफीमा चाहिँ यो ढक्कन खोलेर यस्तो गोलो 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 गरेर यतिसम्म पुऱ्याउने अनि यतिसम्म पुऱ्याएपछि ढक्कन बन्द गरेर 1 मिनटसम्म कुद्याएन अनि 1 मिनटपछि फेरि यो यति यति गरेर यति माथि माथिसम्म हाल्ने 4 मिनटसम्म हाल्ने अनि हल्काली यो माथि यस्तो हुन्छ के अरे यो यसरी हल्काली प्रेस गर्ने अनि प्रेस गरेर यहाँबाट आफ्नो कपमा हालेर सर्भ गर्ने अनि सफारेपा डेकोरेसन गर्न अनि 2-3 कफी बिन्स राखे हुन्छ अनि हाम्रो फ्रेन्स फ्रेस रेडी भयो थ्याङ्क यू नमस्कार धन्यवाद